चित्रबहादुर केसी नेपालका राजनीतिक हुन्। उनी लामो समयदेखि नेपालको कम्युनिस्ट आन्दोलनमा संलग्न रहेका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष केसी नेपालको संघीयताको प्रखर विरोधी राजनीतिज्ञ हुन्। बागलुङ जिल्लाबाट निर्वाचित केसी 2072 कार्तिकमा उपप्रधानमन्त्री नियुक्त भएका थिए। चित्रबहादुर केसी नेपाल कम्युनिस्ट पार्टी चौथो महाधिवेशनका सदस्य थिए। विक्रमी सम्म 2040 उनी मोहन विक्रम सिंहको नेपाल कम्युनिस्ट पार्टी मसालतिर लागे। 2048 प्रतिनिधि सभा निर्वाचनमा केसी बागलुङ क्षेत्र नम्बर 2 उम्मेद्वार बने। 2056 आम चुनावमा उनी बागलुङ 2 विजयी भएर उनी राष्ट्रिय जनमोर्चाका तर्फबाट उम्मेद्वार भएका थिए। 2062 राष्ट्रिय जनमोर्चा र संयुक्त जनमोर्चा एकीकरण भएर जनमोर्चा नेपाल गठन भयो। चित्रबहादुर केसी जनमोर्चा नेपालको सदस्य भए। 2065 जनमोर्चा नेपाल विभाजित भयो र उनी जनमोर्चा नेपालको मूल पार्टी नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्र मसालको पक्षमा लागे। चित्रबहादुर केसीका पिता नरेश्वर गौतम उपाध्याय बाहुन हुन् भने आमा पार्वती छेत्री हुन्। केसीको जन्म विक्रमी सम्मत 1997 साल 10 महिना 20 गते बेलुकी पख बागलुङ गलकोट मलम गलियाङ आफ्नो घरमुनि बाँसको गाज नजिकै बाटोमा भएको हो। उहाँ घर गाउँमै साक्षर हुनुभयो र हरिचोर दममा रहेको स्कुलमा केही समय शिक्षा प्राप्त गर्नुभयो। पढ्नुपर्छ भन्ने सामाजिक परिवेश नभएकोले उहाँको बाल्यकाल गाई बाख्रा हेर्ने, दरम खोलामा माछा मार्ने, पौडी खेल्ने आदि कार्यमा बितेको थियो। गलकोटका राजा भरत बम मल्लको पत्नी सुवर्ण शमशेर जङ्गबहादुर राणाकी बहिनी थिइन्। राजाको हजुरियामा हाजिर हुने व्यक्ति नरेश्वर गौतम चित्रबहादुरका पिता पनि थिए। ती रानी काठमाडौँ जाँदा पिता नरेश्वर समेतको सामान बोकाई चित्रबहादुर केसीलाई पोखरासम्म लगेकोमा घर नफर्काई पढाउन पनि चित्रबहादुरलाई काठमाडौँ लगिएको थियो। ग्रामीण जीवनमा स्वच्छन्द स्वतन्त्र हिल्लुल गर्ने व्यक्तिलाई राजाले गोठमा राख्ने र भाँडाकुँडा समेत मझाउने समेत काम गराउँदा चित्रबहादुरको मनले विद्रोह गर्यो र राजा भरत बमल्लको गोठ छोडी भागेर घर आए। सेनामा भर्ती हुने समय बितिसकेकोले उनी काठमाडौँमा पढ्न जाने अठोट गरी आफ्नो पिताको घोडा चढी मावलीमा ऋण माग्न गए। मामाले यही घोडा बेच र पढ्न जा भन्ने जवाब दिए र पढ्न ऋण दिएनन्। चित्रबहादुरको आमाले आफूसँग भएको सुनको गहना चित्रबहादुरलाई दिए। त्यही गहना बेचेर काठमाडौँको नन्दी रात्री पाठशालामा भर्ना भई 3 पढी चित्रबहादुरले हाई स्कुल पास गरेका हुन्। चित्रबहादुर केसीले स्नातकसम्मको पढाइ पढेका छन्। उनी गलकोट हाई स्कुलमा शिक्षण पेसा गरी बसेका थिए भने साथै विक्रमी सम्म 2021 पौष 14 र 15 उनको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी बागलुङ जिल्लाका कमिटीको चमुवा खोलाको एक गोठमा गठन भयो। चित्रप्रसाद शेरचन, गलकोट हटिया, रामलाल भट्टचन हरिचोर र पिताम्बर राणा, दुदिली भाटी, भीमबहादुर पुन ए, देवेन्द्र सुवेदी ए समेत उक्त सङ्गठनमा हुनुहुन्थ्यो। उक्त जिल्लामा कमिटीलाई महासचिव तुलसीराम अमाते नेकपा केन्द्रीय कमिटीले मान्यता दिएका थिए। विक्रमी सम्म 2024 पुष्पलाल श्रेष्ठको नेतृत्व मान्ने नेकपाको बागलुङको दक्षिण भेकमा छुट्टै जिल्ला कमिटी बनेको हुँदा चित्रबहादुर केसीको पहलमा दक्षिणी भेक समेत सम्मिलित 2024 फागुन महिनामा गाजाको धुरीमा भेला भई संयुक्त जिल्ला कमिटी गठन भएको थियो। पञ्चायत व्यवस्था र गाउँका जाली फटाहाको विरुद्धमा बागलुङ जिल्लामा कम्युनिस्टहरूले गरेको अभियान निकै लोकप्रिय भयो। युवा विद्यार्थी गलकोट, बुर्तिबाङ, सर्कुवा, पाई र बागलुङ बजारमा समेत गोष्ठी, जुलुस, पर्चा, पम्पलेट, सांस्कृतिक कार्यक्रम गरी जनताहरूलाई सचेत पार्दै लग्ने अभियान चलेको थियो। मिति 2025 फागुनमा हरिचोर धर्ममा प्रहरी शिविर 3 सञ्चालन गरी बागलुङका कम्युनिस्ट विरोधी सरकारी दमन धरपकड भयो। चित्रबहादुर भूमिगत भए मथुरा श्रेष्ठ हरिचोर, अमर ढकाल ए, दीर्घराज पाण्डे, चरोडी दुर्गाराज पन्त ए, देवराज पन्त एलाई थुनामा राखिएको थियो। चित्रबहादुर 9 जेलमा परे। करिब 18 भूमिगत भई जनताको बीचमा रहे। उनलाई धनसम्पत्ति, पद प्रतिष्ठा, लोभ लालचले फसाउन सकेको छैन। उनले निर्माण गरेको पार्टी देशभरिका कम्युनिस्ट पार्टीको ब्याध बन्यो। त्यसको बेरणा देशभरि देख्न सकिन्छ।
सिद्धान्तनिष्ठ, इमान्दार, नैतिकवान, राष्ट्रियताको पक्षधरको रूपमा राष्ट्रिय स्तरमा व्यक्तित्व बनाउन सफल जनताले गर्व गर्न मिल्ने नेता चित्रबहादुर केसी हुन् भन्ने कुरामा कसैको विमति छैन। उहाँको 65-70 वर्ष राष्ट्र समाज सिद्धान्तप्रतिको योगदानको उच्च मूल्याङ्कन इतिहासले गर्नेछ।